शिरीष तिवारी काठमाडौँबाट। मेरो फिल्ड अफ इन्ट्रेस्ट चाहिँ इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रोनिक्स र त्यसपछि इन्टरप्राइज नेटवर्किङमा हो। यो लिनक्स बुटक्याम्पको बारेमा कुरा गर्दाखेरि चाहिँ म सडनली मलाई एउटा एक्सपेक्टेसन लिएर आएको थिएँ, तर जब म आए मेरो चाहिँ एक्सपेक्टेसन भन्दा पनि आउटकमले चाहिँ एउटा सर्टन लेभल मैले माथि पाएँ आउटकम चाहिँ। के लाग्थ्यो भन्दाखेरि अब पढ्ने बानी हटिसकेको थियो, अब 8-10 घन्टा कन्टिन्युसली पढ्न गाह्रो हुन्छ जस्तो लाग्थ्यो, तर यहाँ आइसकेपछि चाहिँ मोनोटोनस भएन। सरको पढाउने तरिका, मोटिभेट गर्ने तरिका अनि जुन क्लासमा एनर्जी जेनेरेट गर्ने त्यो तरिकाले चाहिँ हामीलाई पढ्न धेरै सजिलो भयो। अनि म सरसँग सिकेको मैले एउटा कुरा जुन चाहिँ म नयाँ जेनेरेसनलाई भन्न चाहन्छु, आफूलाई जहिले पनि सेल्फ स्टडीमा इन्भल्भ गर्नु। ट्रेनर त ट्रेनरले तपाईँलाई गाइड गर्ने मात्रै काम गर्छ, तर सब जबसम्म तपाईँहरूले सेल्फ स्टडी गर्नु हुँदैन तबसम्म तपाईँले केही नयाँ कुरा सिक्न सक्नुहुन्न। मेरो फिल्ड अफ इन्ट्रेस्ट चाहिँ यही नेटवर्किङ नै हो होइन, अनि त्यसपछि मलाई लिनक्स पनि पढ्नुपर्छ भन्ने थियो होइन। अनि लकिली मैले चाहिँ अब मेरो साथीबाट थाहा पाएँ बुटक्याम्प हुँदैछ भनेर, अनि त्यही भएर म आएँ। एक्सपेक्टेसन त त्यस्तो केही पनि थिएन, तर अब सरसँग अब केही इन्ट्रेक्सन गर्दाखेरि अब सरको यो गाइडलाइन्सहरू सुन्दाखेरि चाहिँ एकदम मोटिभेट हुने, अनि त्यस्तै नै अलि इनर एनर्जेटिक हुने, अनि त्यसपछि त्यसरी नै अलिक धेरै मोटिभेसन पनि पाइयो होइन। अनि सजेस्ट न्यु कमर्सलाई चाहिँ सजेसन चाहिँ त्यही एकचोटि ट्राई गरौँ।